दर्शक बिन्दु फेरी म तपाईहरुसित उपस्थित भइसकेको छु। सक्नुहुन्छ सबैको भलो गर्नु होला, यदि सक्नुहुन्न भने कसैको कु भलो नगर्नु होला र तपाईहरुको दिन आज सुखमय बितोस् भन्दै म फेरि तपाईहरुसित उपस्थित भएको छु। दर्शक बिन्दु झन्डै 4-5 दिन भइसकेको छ जुन घटना गैंडाको जयश्री खोलामा घटेको थियो। दाजुभाइहरु मृत अवस्थामा फेला परेको थियो। त्यो टोल नै निकै त्रासमय अवस्थामा रहेको पाइन्छ। दर्शक बिन्दु राजी खुशीमै ठोल बाबु मतलब विजय बाबु पौडेलको बिहे भएको थियो। मात्र 45-50 दिन भएको थियो दर्शकबिनहरु भने उनको प्यारो भाइ संगमको बिहे भएको थिएन। दाइले भाइलाई यसो घुम्न जाम भनेर भनेका थिए र दाजुभाइ घुम्न गए र धेरै समय कुर्नु भयो बाबा आमाले बुहारीले पनि। तर ती दाजुभाइ नास्ता खान नआएपछि घरमा अचानक रुवावासी चल्यो। दर्शकबिनहरु झन्डै घर 4-5 घण्टा बित्दा पनि घरमा नआएपछि घर परिवारमा अचानक पीर चिन्ता पर्न बाध्य बनायो। दर्शकबिनहरु हुन पनि हो दर्शकबिनहरु जोसुकै घरबाट गइसकेपछि खोज तलास गर्नु स्वाभाविक कुरो नै हो, चाहे हाम्रो चाहे हर कसैको पनि। कहिलेकाहीँ घुम्न गए पनि 1-2 घण्टा बित्न नपाउँदै टाइममै खाना खान नास्ता खान आउने गर्दथे। मात्र 4-5 घण्टा के भएको थियो त्यो समयमा घर नआउँदा खोज तलास गर्नुका साथसाथै मनमा पनि विभिन्न कुराहरू खेल्नु स्वाभाविक कुरो नै हो दर्शकबिनहरू, किनभने तिनीहरू घर छोडेर कहिले पनि बाहिर निस्कदैनथे र निस्किहाले पनि 1-2 घण्टाभित्र आइहाल्थे भने 4-5 घण्टा भनेको धेरै लामो समय हो दर्शकबिनहरू। घर परिवारलाई पीर चिन्ता पर्नु स्वाभाविक कुरो नै हो। बिचरा उनीहरूलाई केहीको पनि कमी थिएन दर्शकबिनहरू, उनीहरू हुर्के बढेकोले किन खोज्नु पर्ला र भन्ने कुरा पनि मनमा आयो। हुर्के बढेका त्यत्रा ठुला छोराहरूलाई अन्जान छैनन् आउलान् नि भन्दै कुर्दा कुर्दै नआएपछि उहाँहरू सिधै पुलिस चौकीमा खबर गर्नुभएको। बाबाआमाहरूले पनि केही शङ्का लगाउने बाटो नै थिएन। बिचरा रुँदै बाबाआमा मिडियामा आउनुभएको छ। झन्डै 20-22 वर्ष दुःख उनका बाबाले पनि गर्नुभएको छ। बाबा इन्डियन आर्मी रिटायर भइसक्नु भएको छ भने हाल अहिले घरमा हुनुहुन्थ्यो। विजय बाबुको लभ म्यारिज गरेर विवाह गरेका थिए। बिचरा उनका श्रीमती पनि सानै छिन्, त्यति परिपक्व मतलब धेरै कुराहरू बुझ्ने व्यवहार घर धान्ने भएकी छैनन्। अकालमै सिन्दुर पुछिएको छ दर्शकबिनहरू। कति माया गर्थे बाबा आमा श्रीमतीलाई पनि, कहिले झगडा नराम्रो बोली वचन गर्दैनथे। उनको ससुराली पोखरा रहेको थियो दर्शकबिनहरू। बिचरा ती भाइहरूले कसैलाई केही नभनिकन जाँदा त्यही माथि हाफकट्टु टी सर्ट लगाएर दिउँसै हिँड्दा त्यस्तो शङ्काको कुरै विषय नै रहेन दर्शकबिनहरू भन्दै गुहार माग्दै रुँदै आँसु बगाउँदै मिडियामा आउनु भएको छ दर्शकबिनहरू। हामीप्रति कुनै गल्ती भए माफ गरिदेऊ छोराहरू समेत भन्दै आउनु भएको छ। मिडियामा मार्फत पनि आमा बाबाहरूले कतै मेरा ती दुई छोराहरूलाई देख्नुभएको छ भने प्लिज जुनसुकै मिडियाले पनि देख्नुहुने वा फेला पार्ने मान बाबुकहरूले यहाँ तुरुन्त बुझाइदिनु होला भनेर समेत दुःख व्यक्त गर्नुभएको छ दर्शकबिनहरू। उहाँहरू निकै नै त्यतिखेर भोक लागेर पनि खाना खान नसक्ने अवस्था रहेको छ। उहाँहरू होसमा होइन धन्नै बेहोसमै हुनुहुन्थ्यो दर्शकबिनहरू। कति दुःखलाग्दो घटना घटेको थियो, यस्तो घटना त कसैलाई पनि घट्न र देख्न पनि नपरोस् दर्शकबिनहरू भन्दै समेत आउनु भएको छ। बिचरा यति धेरै रुनुभयो सीमा नै रहेन। जिन्दगीको सहारा भन्नु नै ती दुई छोराहरू थिए, अब भएका ती दुई छोराहरू गुमाउँदा त झन् के भयो होला हामी कल्पना गर्न पनि सक्दैनौँ दर्शकबिनहरू। यस्तो घटना दुःखको खबर एउटा भए पनि हुन्थ्यो नि, त्यही माथि दुईजना नै एउटै समयमा एकै ठाउँमा सब फेला पर्दा कसको मन नरोला र यो कुनै उहाँहरू कुनै होसमा हुनुहुन्थेन बेहोसमा हुनुहुन्थ्यो दर्शकबिनहरू। विजय बाबु पौडेलले सँगै बाबा आमा मम्मीसँगै बसेर गीत गाउने नाच्ने समेत गर्दथे। साह्रै नै मिलेर बस्दथे दाजुभाइहरू सबै परिवारहरू, साह्रै सुखी परिवार सानो परिवार थियो दर्शकबिनहरू। दर्शकबिनहरू हाम्रो टप न्युज नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र धेरै युट्युब च्यानलहरूले फेक टाइटल हाली हत्यारा पत्ता लाग्यो, एक महिला रहेछिन् जङ्गलमा लुकेर बसेकी रहेछिन्, मुख्य नायिकी फेला पर्यो, हत्यारा फेला पर्यो, कुकुरले पत्ता लाग्यो, पुलिसका फोटाहरू राखी धेरै दर्शकबिनहरूलाई धेरै आफन्त इष्टमित्रहरूलाई पनि अल्म ल्याउनु भएको छ। दर्शकबिनहरू कसको कुरा सुन्ने, कसको पत्याउने, कसको कुरा नपत्याउने, यस्तो घना जङ्गल झन्डै 2-3 घन्टा लाग्छ त्यहाँ पुग्न पनि।
त्यस्तो ठाउँमा दाजुभाइ मात्र गएको कुनै हालतमा हुनै सक्दैन। दर्शकहरु दर्शकहरु यदि हामी कसैले हजुरहरूले पनि हत्यारा चिन्नु भएको भए भन्नु होला र को छन् त त्यहाँ उपस्थिति, त्यस्ता मानिसहरूलाई मिडियामा ल्याउन पर्यो, शंका लागेकोलाई पनि समाति कुराहरू छानबिन गर्नुपर्दछ। दर्शकहरु आज उहाँहरूलाई पर्यो यो घटना भनेर हुँदैन, भोलि हामीहरूलाई पनि घटना पर्न सक्छ, धेरै होसियारी हुनु होला। हामी पनि हत्यारालाई खोजतलास गर्नेछौँ दर्शकहरु भन्दै अहिलेलाई भनी म बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।